सबैलाई नमस्कार। म जगदीश कुसुमे ठाडो। मेरो च्यानल आर्किटेक्टमा हजुरहरूलाई स्वागत छ। आज म यस्तो चिज सिकाउन गइरहेको छु जुन चिज सिक्नु भने हजुरलाई फाइदा हुनेछ। अर्थात् हजुरलाई यदि कम्प्युटर या ल्यापटपमा भिडियो डाउनलोड गर्न या अरू कुनै डकुमेन्ट्सहरू डाउनलोड गर्न अप्ठ्यारो भइरहेछ भने यो भिडियो पक्का हेर्नु होला। यदि हजुरले पनि आफ्नो युट्युबको भिडियो फुल एचडीमा फुल साइजमा डाउनलोड गर्न चाहनुहुन्छ भने यो भिडियो पक्का हेर्नु होला। फुल एचडीमा भिडियो डाउनलोड गर्नको लागि दुईवटा सफ्टवेयर मैले ल्याएको छु। जुन सफ्टवेयर हो 4K भिडियो डाउनलोडर यो र अर्को हो IDM अर्थात् इन्टरनेट डाउनलोड म्यानेजर। यो IDMमा त हजुरहरूले आफ्नो अन्य डकुमेन्ट्सहरू पनि डाउनलोड गर्न सक्नुहुन्छ, त्यो पनि एकदम फास्ट। यदि हजुरको कम्प्युटर या ल्यापटपमा कुनै पनि चिज डाउनलोड गर्दा ढिलो भइरहेछ भने यो सफ्टवेयरबाट डाउनलोड गर्नु होला, एकदम फास्ट डाउनलोड हुन्छ। जुन सफ्टवेयर हो IDM। यदि हजुरले यसलाई भिजिट गर्नुभएको छैन भने कसरी गर्ने, यसलाई कसरी क्र्याक गर्ने म यस भिडियोमा सिकाउनेछु र 4K भिडियो डाउनलोडरलाई एक्टिभेट कसरी गर्ने यो पनि म सिकाउनेछु। त्यसैले यो भिडियो पुरा हेर्नु होला र साथै साथ यो भिडियो मन परेमा लाइक गर्नुको साथसाथै सब्सक्राइब गरी बेल आइकनमा अल गरिदिनु होला। ओके, लेट्स स्टार्ट भिडियो। मैले यो 4K भिडियो डाउनलोडरको जिप फाइल डाउनलोड गरेको छु। यसको लिङ्क मैले डिस्क्रिप्सनमा दिएको छु, त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ हजुरहरूले। पहिला यसलाई एक्सट्र्याक्ट गर्नुहोस्। एक्सट्र्याक्ट गरेपछि यस्तो फोल्डरहरू खुल्छ। यो 4K भिडियो डाउनलोडरको सेटअपमा राइट क्लिक गरी इन्स्टल गर्नुहोस्। प्रिपेयरिङ इन्स्टल हुँदैछ हाम्रो। अब नेक्स्टमा क्लिक गर्नुहोस्। एक्सेप्ट लाइसेन्समा क्लिक गर्नुहोस्। नेक्स्ट इन्स्टल। यो 4K भिडियो डाउनलोडरबाट हजुरहरूले फुल एचडीमा 4K साइजमा भिडियोहरू डाउनलोड गर्न सक्नुहुन्छ। युट्युबको भिडियो लन्चमा क्लिक नगर्नु, फिनिस गरिदिनुहोस्। र अब यो पेज फाइललाई एक्सट्र्याक्ट गर्नुहोस्। यो दुईटा फर्मेटमा हुन्छ, 32 बिट र 64 बिटमा। हजुरको कम्प्युटरमा कति बिटको छ यसरी हेर्नुहोस्। यदि थाहा छैन भने यसरी हेर्न सक्नुहुन्छ। मेरो रहेको छ 32 बिट, त्यसैले म 32 बिटको पेज फाइललाई कपी गर्छु। कपी अनि 4K भिडियो डाउनलोडरमा राइट क्लिक गरी ओपन फाइल लोकेसन ओपन गर्नुहोस् र यहाँ आएर पेस्ट गरिदिनुहोस्। कन्टिन्यू। र यसमा राइट क्लिक गरी रन गर्नुहोस्। र पेजमा क्लिक गर्नुहोस्। हेर्नुहोस्, पेजिङ डाउन भइसकेको छ हाम्रो। अब यसलाई एक्जिट गरी हुन्छ, एक्जिट गरिदिनुहोस् र यसलाई क्लोज गरिदिनुहोस्। र अब यसलाई ओपन गर्नुहोस्। एक्टिभेटेड छ हाम्रो 4K भिडियो डाउनलोडर फुल्ली एक्टिभेटेड भइसकेको छ। यदि हजुरको कम्प्युटरमा एक्टिभेटेड भएको छैन भने यस्तो देखिन्छ, नट एक्टिभेटेड भनेर आउँछ। यसमा हजुरले सबै भिडियो डाउनलोड गर्न सक्नुहुन्न।
र डिएक्टिभेटेड छ भने यस्तो देखिन्छ एक्टिभेटेड। यो त भयो 4K भिडियो डाउनलोडर। अब IDM लाई कसरी गर्ने, इन्टरनेट डाउनलोड म्यानेजरलाई क्र्याक कसरी गर्ने। र डिजिटल कम्प्युटरमा छैन भने यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। यसको लिङ्क पनि मैले डिस्क्रिप्सनमा दिएको छु। यसमा पासवर्ड लागेको छ दुईटैमा। पासवर्ड मैले भिडियोमा दिनेछु। यस्तै गरेपछि IDM ट्युटोरियललाई रन गर्नुस्। नेक्स्ट गर्नुस्। ISFमा क्लिक गरेर नेक्स्ट गर्नुस्। क्रिएट आइकन चाहिन्छ, त्यसैले चाहिँ अनमार्क नगर्नु होला। मार्क गरेर नेक्स्ट गर्नुस्। नेक्स्ट गर्नुस्। अब इन्स्टल सुरु भयो। फिनिश गरिदिनुस्। अब हाम्रो कम्प्युटरमा IDM इन्स्टल भइसकेको छ। आइकन पनि आइसक्यो यी। अब यो आर्किटेक्ट फोल्डरलाई ओपन गर्नुस् र त्यहाँ पेज फाइल छ त्यसलाई ओपन गर्नुस्। र यो ट्युटोरियल फाइल्सलाई कपी गर्नुस्। कपी गरिसकेपछि IDM को आइकनमा राइट क्लिक गरी ओपन फाइल लोकेसनलाई ओपन गर्नुस्। यसलाई क्लोज गरिदिनुस्। अब यहाँ आएर पेस्ट गर्नुस् अघि कपी गरेको फाइललाई। कन्टिन्यू। यसलाई ओके गरिदिनुस्। अब आफूले पेस्ट गरेको फाइललाई राइट क्लिक गरी फाइलमा राइट क्लिक गरी रन गर्नुस्। यो अपडेटको लागि माग्छ, त्यसैले यसलाई डिसेबल गरिदिनुस् र क्र्याकमा क्लिक गर्नुस्। यदि हजुरले डिसेबल गर्नु भएन भने घरिघरि अपडेटको अप्सन आइराख्छ, त्यसैले डिसेबलमा टिक लाग्नु होला। IDM अपडेट IDM हाम्रो पेस्ट भइसकेको छ। फिनिश गरिदिनुस्। यसलाई क्लोज गरिदिउँ। अब IDM लाई ओपन गर्नुस्। ओपन। यसलाई क्लोज। यो अप्सन लेखेको छ यसमा क्लिक गर्नुस् र अटोमेटिकली स्टार्ट डाउनलोड लेखेको छ डाउनलोडिङ। यसमा क्लिक गर्नुस् किनकि यस्तो क्लिक त्यहाँ मार्क लगाइदिएपछि मार्क लगाएर ओके गरेपछि हजुरको जुनसुकै ब्राउजरमा अटोमेटिक डिटेक्टेड गरेर अटोमेटिक डाउनलोड हुन्छ। यस्तो हजुरले भिडियो लगायत सम्पूर्ण डकुमेन्ट्स अन्य चिजहरू डाउनलोड गर्न सक्नुहुन्छ, त्यो पनि एकदम फास्ट। त्यसैले यो सबभन्दा राम्रो छ डाउनलोडर। यसलाई डिलिट गरिदिए। यति गरिसकेपछि हजुरको 4K भिडियो डाउनलोडर र IDM दुईटै फुल भर्जनमा क्र्याक गरेर चलाउन सक्नुहुन्छ। यदि भिडियो मन परेमा लाइक गर्नुहोला र आफ्नो साथीहरूलाई सेयर पनि गरिदिनुहोला। धन्यवाद।